काङ्ग्रेसका कार्यकर्तालाई त प्रजातान्त्रिक समाजवादको कण्ठ छ नि त त्यो प्रजातान्त्रिक समाजवाद के हो भन्दा फेरि व्याख्या गर्न जान्दैन साथीले किनभने काङ्ग्रेसले प्रशिक्षण सञ्चालन नगरेकै पन्ध्र वर्ष भयो क्रस चेक गर्नु होला यो कुरा होइन कम्युनिस्ट पार्टीहरूले कमसेकम हाम्रो मार्क्सवाद हो भन्न त जान्दछन् नि मार्क्सवाद भनेको के हो भन्दा फेरि उसलाई थाहा छैन व्याख्या चाहिँ गर्न सक्दैन तर उनीहरूको चाहिँ कण्ठ भयो शब्द चाहिँ हाम्रो अलि पार्टी नयाँ भएर हो एउटा अर्को चाहिँ हाम्रो सिद्धान्त अध्ययन गर्ने जहाँ घर नभएर हो राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट राजनीतिक सिद्धान्त छ संवैधानिक समाजवाद हाम्रो गन्तव्य समाजवाद हो तर समाजवाद भनेको कम्युनिस्टहरूले भन्ने जस्तो कपाल कल्पित समाजवाद होइन समाजवाद भनेको विभेदरहित समाज भएको स्रोतको न्यायोचित वितरण भएको र कल्याणकारी राज्य कायम भएको अवस्था हो समाजवाद भनेको विभेदरहित समाज स्रोतको न्यायोचित वितरण र लोक कल्याणकारी राज्य कायम भएको अवस्था हो त्यसका लागि लोक कल्याणकारी राज्य निर्माण गर्नु हाम्रो तत्कालीन गन्तव्य हो तत्कालीन गन्तव्य लोक कल्याणकारी राज्य भन्नुको अर्थ शिक्षा स्वास्थ्य रोजगारी घाँस बास कपास सार्वजनिक यातायात जस्ता आधारभूत आवश्यकताहरूको सुनिश्चितता गर्न सक्ने राज्य निर्माण गर्नु हाम्रो तत्कालीन गन्तव्य हो हाम्रो नीति पनि छ नियत पनि छ सिद्धान्त पनि छ गन्तव्य पनि छ उद्देश्य पनि छ कतिले कतिलाई फुर्सदमा भएको कतिलाई पढ्ने जाँगरमा भएको कतिले बुझेर पनि बुझ पचाएका हुन् र कतिले प्रोपोगाण्डा गरे निशान भाडको प्रश्न छ रासोपाको कार्यकर्ता हो कार्यकर्ता भएको नाताले मैले आफ्नो पार्टीको सबै कुरा मान्नै पर्छ भन्ने छैन तर कतिपय हिसाबमा प्रदेशको खारिज गर्ने राजपाको किन तयार हुँदैन बरु प्रदेश सरकार हटाएर उक्त क्षेत्रमा एउटा डिक्को कल कारखाना खोलेको भए पनि राम्रो हुन्थ्यो युवाले रोजगार पाउने थिए नेताहरू पाल्दा चाहिँ बजेट खेर जस गयो जस्तो लाग्यो भन्नुभएको छ तपाईँकै कारण अनि हाम्रो बाचापत्रमा हामीले होइन पहिलो कुरा त हाम्रा कार्यकर्ता नै हुँदैनन् उहाँले अलिकति अलिकति पार्टीको लाइन अध्ययन गर्न त्यसमा फेरि हाम्रो कमजोरी छ म त्यसका लागि क्षमायाचना गर्छु केन्द्रीय सदस्य हुनुको नाताले त्यो मेरो कमजोरी हो होइन हामीले प्रशिक्षित गर्न नसकेको अथवा नपाएको हुनसक्छ हाम्रा कार्यकर्ता हुँदैनन् हाम्रा सदस्य हुन्छन् समान हैसियतका सदस्य हुन्छन् खैर उहाँको प्रश्नको सवालमा के हो भने हामीले प्रदेश सभा खारेज भनेका हौँ प्रदेशका मन्त्रालयहरू खारेज भनेका हौँ एकजना प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री त भनेका हौँ नि हामीले बाचापत्रमा त्यही छ हाम्रो प्रदेश चाहिँ कस्तो हुँदो रहेछ भने कोशी र कर्णालीमा फल्ने कुराहरू नै फरक भएको कारणले कोशी र कर्णालीको कृषि नीति एउटै हुन सक्दैन त्यस कारण यदि प्रदेशलाई संशोधित संरचना मार्फत अलिकति फास्ट ट्र्याकको संरचना मार्फत अपडेटेड संरचना मार्फत प्रदेशलाई एकचोटि परीक्षण गरेर हेरौँ सङ्घीयतालाई किनभने काठमाडौँले कर्णाली देख्ने रहेनछ भन्ने कुरा त कालीकोट र हुम्ला डोल्पाको विकासको स्थिति हेरेर पनि थाहा हुन्छ नि त दुईवटा प्रश्न छन् राखिहालौँ अलिकति आरोप सहितको अघिको सहकारीसँग जोडिहाल्छ राखेन भने फेरि फेसबुकमा लेख्नेवालाले चाहिँ किन राखेन किन सोध प्रश्नदेखि डराए पनि भन्नु होला ईश्वर तिमिल सैना र पदमबहादुर कुँवरको प्रश्न छ म सामूहिक रूपमा लिँदैछु अरू बेला आकाश नै खसला गरेर तपाईँ सहकारी प्रकरणमा रवि लामिछाने र तपाईँले काम गरे टेलिभिजनका मालिकको त्यत्रो काण्ड आउँदा किन बोल्नु भएन भन्ने चाहिँ एउटा पदमबहादुर कुँवरको प्रश्न छ सहकारी काण्ड आयो ड्राइभरको मृत्युकाण्ड आयो ढाका कुमारको कुरा आयो टेलिभिजनका लगानी काण्ड आयो मिसन चौरासी मूल रा सिद्धान्त हो कि के हो भन्ने कतिपय कुरा छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो हुँदैन